स्टार्ट गरेँ त मैले रेकर्ड स्टार्ट भयो स्क्रिन शेयर गरेँ मैले हैन ओके ल स्क्रिन देखिरहेछ है स्क्रिन देखेछ है ल छैन सर लोड हुँदैछ होला यो वाइट स्क्रिन देखेछ नि यो आयो आयो सर जो हामीले सरर के डिस्कस गरिरहेको थियो भने हामीले रिलेसनशिपको बारेमा डिस्कस गरिरहेको थियो हैन यो अलरेडी पढिसक्यो कुरा ल ल ठीक छ तिमीले कपी र कलम के रे यो के रे कपी र कलम पनि लिन्छ नि न त्यतिकै सर बस्यो हैन तिमीलाई कतिको यो भइराछ एडभान्टेज भइराछ अनलाइन क्लास मेरो क्लास कतिको बुझिराछ बुझिरहेछ सर बुझिरहेछ बुझेछ छैन भने चाहिँ सोध है प्रब्लम केही छैन सर बुझिरहेछ छैन भने सोध किनकि डिबिएमएस तिमीलाई एकदम चाहिने सब्जेक्ट हो यो डिबिएमएस मात्र हैन अरु पनि सब्जेक्ट चाहिन्छ अब यस्तो प्यान्डेमिक सिचुएसनमा त हैन अब हामीले अरु उपाय पनि छैन हामीसँग सो यति भए पनि हामीले नयाँ सिक्ने मौका पाइरहेछ र तिमीलाई जहाँनिर प्रब्लम हुन्छ भिडियो पनि छँदैछ अलरेडी भिडियो हेर भिडियोमा अब केही बुझ्दैन भने चाहिँ पर्सनली हैन सोध्दा हुन्छ ठीक छ त्यसैले तिमीले मलाई आजभोलि त त्यो सोध्नु पर्ने जरुरत छैन किनकि नेटमा हामीले एभ्रिथिङ पाउँछ मैले भनेको कुरा सबै प्राय सबै नेटमै हुन्छ तिमीले त्यहाँ भेट्न सक्छ एउटा न एउटा कुरा त भेटिहाल्छ पक्कै हैन ठिकै छ रिलेसनशिपको बारेमा पढिरहेको थिएँ हैन रिलेसनशिपको चाहिँ डायमन्ड शेपमा दिन्छ यसरी हैन दुईटा एन्टिटी बिचको एसोसिएसन हो यसलाई हामीले रिलेसन भन्यो अब रिलेसनशिप सेट पनि भन्छ क्या हैन रिलेसनशिप सेट भनेको चाहिँ के हो भने के रे न जस्तो रिलेसन एउटा मात्र भयो भने सेट भन्ने बित्तिकै के हुनु पर्यो सेम काइन्ड अफ यो जस्तो हामीले सेट भने के हुन्थ्यो सिमिलर काइन्ड अफ अब्जेक्टको कलेक्सनलाई सेट भन्थ्यो भने रिलेसनशिप पनि सेट भन्ने पनि त्यस्तै सिमिलर काइन्ड अफ के रे रिलेसनको सेटलाई चाहिँ हामीले रिलेसनशिप सेट जस्तो हामीले C1 C2 C3 C4 भन्ने हामीले चाहिँ एउटा के रे एन्टिटीजहरु छ अनि अर्कोतिर चाहिँ अर्डरको रिलेसनशिप छ भने अरु के रे अर्डरको रिलेसनमा बरो भन्ने एउटा रिलेसन छ भने C1 C2 C3 C4 ले सबैसँग बरोको के रे O1 O2 O3 O सबै अर्डर भने त्यसलाई चाहिँ इचले इन्डिभिजुअली नै हामीले त्यसलाई कनेक्ट गरिरहेको हुन्छ नि त त्यहाँ भएको सबैलाई हामीले डायमन्ड शेपले देखाइरहन्छ त्यो सबैको रिलेसनशिप बरो हो भने हैन त्यसलाई हामीले के त्यो रिलेसनशिपको सेट भनेको जस्तो यहाँ देखाउन मिल्दैन हैन जस्ट कलेक्सन अफ रिलेसनशिप रिलेसन्स भनेको चाहिँ रिलेसनशिप सेट भन्न बुझ्नु अहिले चाहिँ हैन ल डिग्री त हिजो भनिहाल्यो टाइप्स अफ पनि हिजो आलेको थियो हैन 1 to 1 रिलेसनशिपमा चाहिँ एउटा एन्टिटी यता साइडको एन्टिटी र यता साइडको एन्टिटी बीच 1 to 1 रिलेसनशिप हुन्छ भनेको मतलब मैले यताबाट मैले यता चाहिँ एटमोस्ट 1 भनेको चाहिँ किन भने मैले तिमीहरु कन्फ्युज नहो हैन हिजो त भन्ने एकताल मजाले नै भनेको त्यो पनि हिजो अलिकति नबुझ्नेहरुलाई चाहिँ हैन फेरि म एकताल फेरि रिकल किनकि यो एकदम इम्पोर्टेन्ट कुरा छ कि यो बुझेन भने चाहिँ अगाडि गएर एकदम प्रब्लम क्रिएट गर्न सक्छ हैन त्यही भएर यसलाई चाहिँ राम्रोसँग यही बुझौँ हैन पछि गएर केही कन्फ्युजन नहोस् हैन 1 to 1 रिलेसनशिपमा चाहिँ एक्चुअली प्राइमरी के हुन्छ हैन 1 to 1 रिलेसनशिप भनेको के हो एक्चुअली त्यो कुरा चाहिँ हामीले फर्स्ट अफ अल वी हेभ टु हुन्छ नि एकदम लर्न अबाउट हामीले राम्रोसँग पढ्नु पर्यो अनि बल्ल चाहिँ अब 1 to 1 रिलेसनशिपमा चाहिँ मैले एटमोस्ट किन मैले के रे भनिरहेको छु भने तिमीलाई एउटा एक्जाम्पल दिन्छु यहाँ कस्तो बेर लाग्यो नेट स्लो जस्तो छ
मैले एटमोस्ट 1 चाहिँ किन भन्दा छु किनकि यो हिजो हामीले पढेको यो चाहिँ 1 to 1 रिलेसनशिप हो भनेर हामीले पढाएको थियो हैन सपोज मसँग एउटा यस्तो एउटा रिलेसन छ अरे हैन ठीक छ यहाँको चाहिँ ल है त मलाई यो भन है त यो रिलेसनशिप कुन हो म्युट गरे हुन्छ है बोल्ने बेला मात्र काट लाएर ल मैले केही पनि यो यताको यो चाहिँ यसलाई चाहिँ कहाँ गयो फेरि यो एउटा रिलेसन छ यो छ यसको चाहिँ यहाँ ए बी सी डी छ ल यो चाहिँ 1 2 3 4 छ ल मैले तिमीहरु सुनिरहेछ है अब मैले के सोधे भने यो कुन रिलेसनशिप हो ल भन त केही पनि कुनै पनि कोहीसँग लिंक छैन सुनिरहेछौ सर यो कुन रिलेसनशिप हो त ल कसैको कसैसँग लिंकै छैन एक्चुअली यस्तो त हुँदैन कुनै पनि लिंक नहुने त हुँदैन तर मैले सपोज यतिकै यो कुनै पनि लिंक छैन भने अनि यो कुन रिलेसनशिप हो त कि रिलेसन चाहिँ हैन भने होइन सर ल हैन भने ल यो पनि एक्चुअली 1 to 1 हो यो हैन यो 1 to 1 पनि हो मेनी टु 1 पनि हो 1 to मेनी पनि हो मेनी टु मेनी पनि एक्चुअली भाइ हैन किनभने 1 to 1 मा के भन्छ भने हामीले एउटा एट्रिब्युट्स अर एउटा एन्टिटीको चाहिँ के हुनुपर्छ एटलिस्ट एउटा त हुनै पर्छ एटलिस्ट भन्दा एटमोस्ट एउटा हुनै पर्छ नभए नि हुन त हुन्छ नि हैन 1 to 1 रिलेसनशिप भनेको जस्तो तिमीले यो ए बाट मैले 1 मा मात्र अब लिंक छ अरु यो बाकी कुनै पनि बीसीडी को अरु कुनैसँग नि लिंक छैन यो चाहिँ पछि आउँछ होला फ्युचरमा मलाई थाहा छैन अहिले चाहिँ मसँग लिंक छैन हैन सपोज ल यस्तो भन्न मैले कुनै पनि त्यो नेपाली सिटिजनहरुको चाहिँ हैन त्यो रेकर्ड राख्दै छु सबैको सिटिजन हुन्छ भने छ त छैन नि छ र छैन नि बुझिराछौ अहिले करेन्टली सबैको सिटिजनशिप हुन्छ भन्ने छैन किनकि त्यो 18 के सरी 16 वर्ष नपुगेको बन्दैन त्यही भएर 16 वर्ष नपुगेको बच्चाहरुको सिटिजन हुँदैन भनेपछि तिनीहरुको फ्युचरमा आउँछ होला सिटिजन सपोज मैले एउटा पिपुल र सिटिजनशिपको रिलेसनशिप बनायो भने पिपुल ह्याभ सिटिजनशिप बनायो भने के हुन्छ सबैको 1 to 1 हुन्छ प्रत्येक एउटाको सिटिजनशिप एउटै हुन्छ एउटाको मोर देन 1 हुँदैन हैन दुईटा हुँदै हुँदैन सिटिजनशिप अनि प्रत्येकको सिटिजनशिप के हुन्छ आफू भन्दा फरक हुन्छ हैन तर यहाँ सबैको सिटिजनशिप पोसिबल छैन नि त हैन यहाँ यो ल बीसीडी चाहिँ ल 15 वर्षको रहेछ यिनीहरुको सिटिजनशिप नहुन सक्छ तर यिनीहरु सिटिजनशिप त फ्युचरमा गएर आउन सक्छ नि त हैन त्यही भएर सबैको कनेक्सन हुनुपर्छ भन्ने जरुरी पनि छैन के एट मोस्ट एउटा चाहिँ कनेक्ट हुनै पर्छ एउटा फेरि यो 1 बाट यो 2 तिर गयो भने फेरि यो चाहिँ भएन यो त 1 to many जस्तो भयो हैन त्यही भएर 1 to 1 को रिलेसनशिपमा के भन्छ भने एन्टिटी ए बाट एन्टिटी बी मा इच टपलले भनौं म इच रेकर्ड इच टपलको चाहिँ एट मोस्ट 1 एसोसिएसन हुनुपर्छ 1 हुने कि बडीमा 1 हुन्छ हैन मिनिमम कति हुन्छ त 0 हुन्छ कि हुँदै हुन्न भयो भने कतिवटा हुन्छ त 1 हुन्छ सिमिलरली 1 to many मा के हुन्छ हैन 1 to many मा के हुनुपर्छ दुईटा मोर देन दुईटा अर तीनटा या मोर देन कतिवटा हुन्छ यन हुन्छ 1 to many मा हैन मोर देन कति हुन्छ 1 to many मा n हुन सक्छ मिनिमम चाहिँ कति हुन्छ 0 हुन सक्छ हो नि त मिनिमम त हुँदैन भने एट मोस्ट चाहिँ n वटा हुन सक्छ अघि एट मोस्ट 1 भन्थे भने के रे 1 to many मा चाहिँ एट मोस्ट n वटा हुन सक्छ सिमिलरली मेनी टु 1 मा के हुन सक्छ मेनी टु 1 मा यसरी दुईटा टपलको चाहिँ एउटा रेकर्ड हुन सक्छ जस्तो यसमा पनि एट मोस्ट 1 हुन सक्छ यसरी बुझाम तिमीलाई अब तिमीहरु कन्फ्युज भस् ला म हैन ल 1 to 1 रिलेसनशिपको चाहिँ 1 to 1 मा चाहिँ एट मोस्ट कति हुनुपर्छ एट मोस्ट 1 हुनुपर्छ अनि के हुनु एट मोस्ट 1 और 0 भए पनि हुन्छ
1 त हुनै पर्यो, बढीमा 1 हुनै पर्यो हैन, 0 भए पनि हुन्छ भनेको मतलब कसैसँग कुनै लिङ्क नगरेको पनि हुन सक्छ हैन। अनि 1 टु मेनीमा के हुन्छ, एटमोस्ट कति हुन्छ, कतिवटासँग लिङ्क गर्न सक्छ एटमोस्ट, सबैसँग लिङ्क गर्न सक्छ नि हैन, भनेको n वटासँग लिङ्क गर्न सक्छ। अब सबभन्दा लोएस्ट त 0 हो, मेनी टु 1 मा के हुन सक्छ, एटमोस्ट 1 हो हैन। अनि यसको पनि मिनिमम भनेको 0, मेनी टु मेनीमा के हुन सक्छ, एटमोस्ट n हो, मिनिमम 0। तर यो 1 टु 1 र m टु 1 एउटै जस्तो देखिन्छ, तर यसमा के फरक छ भने 1 टु 1 मा चाहिँ यता साइडबाट पनि 1 पार्टिसिपेन्ट हुनुपर्छ, तर मेनी टु 1 मा चाहिँ यता साइडबाट के हुनुपर्छ, मेनी पार्टिसिपेन्ट। ठीक छ, केही कन्फ्युजन छ यसमा? सर यो लास्टको भन्नु न सर, यो मेनी टु मेनीको। यस्तो हो, मेनी टु मेनी भनेको मतलब यताबाट नि मेनी आउनु पर्यो, यताबाट नि मेनी आउनु पर्यो। ठीक छ हो, तर यताबाट नि केही पनि आएन, यताबाट नि केही पनि आएन, त्यो त रिलेसन त हो नि हैन। तर केही पनि लिङ्क नभएको रिलेसन त यो चाँडै हो भन्छ क्या प्रायः हैन। अब मेनी टु मेनीमा चाहिँ के हुन्छ भने यता ए बाट भन्ने साइडबाट पनि मेनी आउनु पर्यो, बी भन्ने साइडबाट पनि मेनी आउनु पर्यो हैन। अनि तर यो सपोज एउटा यो चाहिँ लिङ्क नै छैन रे कोहीसँग, यो लिङ्क छैन, फ्युचरमा गएर लिङ्क होला। ल फ्युचरमा गएर लिङ्क होला भनेपछि मतलब मैले मेनी टु मेनी गर्नलाई यो ए बाट 2 मा नि जान सक्छ, बी बाट 2 मा नि जान सक्छ हैन, अनि ए बाट फेरि 1 जान सक्छ, एकदम गन्जागोल हुन्छ नि यो त, यहाँबाट यसरी जान सक्छ। सी र डी को चाहिँ कुनै पनि छैन ल। ठीक छ, भनेको मतलब यसको चाहिँ मेनी ए र बी को चाहिँ मेनी यो रेकर्ड छ, तर यो सी र डी को रेकर्ड छैन, भनेको मतलब 0 पनि हुन सक्यो, एटमोस्ट यन पनि हुन सक्यो भनेको क्या। ठीक छ नि, यसले सबैसँग लिङ्क गर्न पनि सक्यो, होइन भने कुनै कुनै खाली यतिकै पनि बस्न सक्यो भन्छ है। ठीक छ, तिमीले यसरी बुझ्नु पर्यो कि 1 टु 1 यो जस्तो हामीले फङ्सन पढ्छ नि त, फङ्सन होइन कि यो फङ्सन हुनुलाई त इच यताको सेट्सको उतासँग के हुनुपर्छ, कनेक्सन हुनु पर्थ्यो नि त फङ्सन हुनुलाई। तर यो रिलेसन हैन, फङ्सन रिलेसन को त तिमीहरू डिफरेन्स बुझ्छ नि त हैन। रिलेसन भनेको चाहिँ मतलब यता हामीले अहिले यो हुन्छ नि केही कुनै लिङ्क नगरे पनि हाम्रो चाहिँ रिलेसनसिप पोसिबल छ है भन्छ है। त्यही बुझाउन खोजेको तिमीलाई, हिजो यो भन्ने कुरा मैले बिर्सेँ हैन। त्यही भएर फङ्सन चाहिँ होइन, फङ्सन हुनलाई हामीले पढाएको थियो नि, प्रपर फङ्सन हो कि होइन भने चाहिँ इच यताको इच साइडको चाहिँ लिङ्क हुनुपर्छ, त्यसलाई हामीले बल्ल फङ्सन भन्छ। त्यस्तो हो, रिलेसन र फङ्सनको डिफरेन्स पनि पढाएको थियो होला। त्यो रिलेसनमा के हुन्छ भने वी क्यान हैन कनेक्ट इट फर लेटर, अरू हामीले पछि चाहिँ यसलाई कनेक्ट गर्न नि मिल्छ है। तर हामीले चाहिँ 1 टु 1 मा चाहिँ के हुनु पर्यो, एउटा एन्टिटीबाटको एट्रिब्युटलाई चाहिँ एउटा बी को एन्टिटीको एउटा एट्रिब्युटसँग एटमोस्ट एउटा एट्रिब्युटसँग चाहिँ कनेक्ट हुनु पर्यो, नभए पनि हुन्छ, कुनै पनि कनेक्ट नभए पनि हुन्छ। 0 कनेक्ट जस्तो यही सेटमा चाहिँ मैले अब यो 5 को मैले हटाइदिएँ ल, मैले 5 को यो चाहिँ छैन रे मसँग, 5 को मसँग छैन भने के हो, यो पनि त 1 टु 1 रिलेसन हो, इचको एउटा मात्र छ, तर 5 को कुनै पनि रिलेसन छैन भनेमा त यो त यसलाई 1 टु 1 भन्न नमिल्ने त होइन, किनकि 5 को रिलेसन पछि फ्युचरमा आउला, यसरी बुझ्नु के। ठीक छ, अब यही कुरालाई मैले हिजो टेबलबाट देखाएको थिएँ यसरी होइन, यो टेबलबाट देखाएको यो टेबल तिमीले एकदम यो दुईटा कुरा चाहिँ थाहा हुनु पर्यो, प्राइमेरी की कुन अनि त्यो टेबल मर्ज गर्न मिल्छ कि मिल्दैन, मर्ज गर्न मिल्छ भने कसरी मिल्छ, मर्ज गर्न मिल्दैन भने के कारणले गर्दा मिल्दैन, त्यो चाहिँ हामीले थाहा हुनु पर्यो। है त मैले सर र हिजोकै रिभाइज गरेको छु होइन तिमीलाई। सर त्यस्तो होइन, लाइक डिफाइन नगरेको रिलेसनमा चाहिँ के भन्नुहुन्छ सर? कुन डिफाइन नगरेको भन्नाले अघि नै ए र बीमा 1 टु 1 पनि हुन सक्छ, मेनी टु 1 पनि हुन सक्छ, सबै चाँडै हुन सक्छ, यो डिफाइन केही पनि लिङ्क नै गरेको छैन भने। अच्छा, अनि यो यस्तो टाइपको रिलेसनको चाहिँ त्यही त पोसिबल हुँदैन त नि, यस्तो खाले रिलेसन चाहिँ त्यो हुन्छ नि लजिक जस्तो मात्र भयो क्या। किनकि हामीले यो कुनै पनि रिलेसनको लिङ्क नै छैन भने, कुनै पनि आपसमा लिङ्क नै गरेको छैन भने होइन, छैन भने त्यसलाई हामीले डाटाबेसमा राख्नुको कारणै हुँदैन नि त होइन। कुनै रिलेसन देखाए पो बल्ल न हामीले त्यसलाई युज गर्छ, अब कुनै पनि रिलेसन नै छैन भने त हामीले किन त्यसलाई के अरे राखिरहने हो र। त्यही भएर यो चाहिँ जस्तो तिमीलाई लजिकल भ्यू देखाउनु मात्र मलाई यस्तो भयो भने यो चाँडै हुनसक्छ, तर यस्तो चाहिँ प्रायः जसो जेनरलाइज त्यो हुँदैन, यो चाहिँ हाम्रो के अरे काममा चाहिँ हुँदैन, हामीले चाहिँ यो चाँडो रिलेसन चाहिँ भएको गर्नुपर्छ। ठिक छ है, ठिक छ। ल अब तिमीलाई मैले एउटा हिजोको ठ्याक्क मैले समरी जस्तो एउटा सोधेँ होइन तिमीलाई यो रिलेसनको बारेमा होइन, हामीसँग थियो
यो बुझ्नुपर्छ है तिमीले 1 to 1 मा प्राइमरी की कुन थियो होला भन त तिमीले 1 to 1 मा प्राइमरी की कुन हुन्छ 1 to many मा कुन हुन्छ many to 1 मा कुन हुन्छ many to many मा कुन हुन्छ ल ल भन 1 to 1 मा प्राइमरी की कुन हुन्छ दुवै हुन्छ सर दुईटै both can be considered as primary key है both can be considered as primary key 1 to many मा many side को तिर भएकोलाई we can consider as primary key हैन many side मा भएकोलाई चाहिँ हामीले के गर्छ many side मा भएकोलाई चाहिँ हामीले we can consider as primary key यो many to 1 मा पनि सेम नै हो many side मा भएकोलाई चाहिँ we can consider as primary key अब many to यो yam र yan किन लेखेको त बुझ्छ नि हैन मैले हिजो पनि भनेको थिएँ होला yam र yan भनेको केही पनि हैन एउटा नम्बर हो हैन many to many रिलेसन yam to yam नै दियो भने के हुनुपर्छ भने त्यो दुईटाको चाहिँ डिग्री सेम हुनुपर्छ भन्छ कि yam to yan दिएको कारण चाहिँ के हो भने यतातिरको नम्बर धेरै छोडे यता यो दुईटा नम्बर सेम हुनुपर्छ भन्छ नि जस्तो मैले यतातिर 5 राखे पनि उतातिर 10 वटा रिलेसन होला यस्तो हुनुपर्छ त्यही भएर yam to yam नराखेको कारण चाहिँ यो है अब yam to yan मा चाहिँ प्राइमरी की चाहिँ कुन हुन्छ त्यो दुईटाको मर्ज हुन्छ दुईटाको हुन त हुँदैन भन्दा पनि यसरी भनौं न हुँदैन भन्दा नि त्यो दुईटा चाहिँ मर्ज हुन्छ के जस्तै यसमा चाहिँ इन्डिभिजुअल हुन्छ सबैमा भने यसमा चाहिँ दुईटा नै मर्ज भएर चाहिँ हामीले त्यसलाई एज अ प्राइमरी की के रे काम गर्छ ठीक छ यति नै पढाइदियो ल ल अब यसलाई सरल एकछिन रिकल गरौँ हैन ल 1 to 1 रिलेसनशिप भनेको चाहिँ एउटा एन्टिटी इज एसोसिएटेड विथ दी अर्को एन्टिटीको एट मोस्ट 1 सँग यो हुनु पर्यो जस्तो हिजो हामीले फिमेल र मेलको म्यारिडको कुरा गर्थ्यो 1 to many मा चाहिँ के थियो when only one instance of the entity on the left and more than one instance of an entity on the right associates with the relationship then this is known as 1 to many हैन जस्तो एउटा साइन्टिस्ट यसलाई पढ्ने बेला चाहिँ यसरी पढ्नु पर्यो one scientist can invent many invention or one scientist invents many invention यसरी पढ्नु पर्यो है पढ्दा चाहिँ ठ्याक्कै यो एकातिर 1 भनेछ भने अर्कोतिर यसरी many भनेर पढ्नु पर्यो है many to 1 मा चाहिँ when more than one instance of the entity on the left and only one instance of an entity on the right associates with the relationship then it is known as many to 1 एकातिर चाहिँ many हुनु पर्यो अर्कोतिर चाहिँ 1 हुनु पर्यो हैन at most 1 भरे नभए पनि हुन त हुन्छ यसले के भन्छ भने many student enrolls in one courses भन्छ यसरी पढ्नु पर्यो many student enrolls in one courses छ अब लास्ट आयो many to many when more than one instance of the entity on the left and more than one instance of an entity on the right associate with the relationship भनेको मतलब एकातिर चाहिँ यहाँ मैले yam to yam नै लेखेको छु किनकि मैले अहिले चाहिँ मैले के मानेछु भने यताको एम्प्लोइको नम्बर र प्रोजेक्टको नम्बर सेम हुन्छ भनेर मान्न जस्तै yam to yam हैन तिमीले yam to yam लेखे पनि भयो yam to yan लेखे पनि भयो तिमीहरुको इच्छा हो तर yam to yan प्रिफर हुन्छ के बढी चाहिँ किनकि डिग्री सेम भएको चाहिँ जनरली त्यो प्रिफर गर्दैन हैन ल यसलाई कसरी पढिन्छ भने many employee are assigned to many project यसरी पढ्नु पर्यो many employee are assigned to many project भनेर यसरी पढ्नु ठीक छ यो चारवटा रिलेसनशिपमा केही प्रब्लम छ कसैलाई बुझ्नलाई छैन सर ए ल यो हिजोको कुरा अब आउँछ कन्स्टेन्ट्स भन्ने कुरा आउँछ है यो कन्स्टेन्ट्सको बारेमा हैन मैले पहिला पनि एकताल भनेको थिएँ हैन कन्स्टेन्ट्स भनेको केही पनि हैन एउटा समथिङ लिमिटेसन हो अर रेस्ट्रिक्सन हो हैन अरु तिमीलाई के पनि भन्न मिल्छ अरु भने कन्डिसन हो के एउटा लिमिटेसन पनि भन्न मिल्यो रेस्ट्रिक्सन पनि भन्न मिल्यो कन्डिसन्स पनि भन्न मिल्यो अब कन्डिसन किन तोक्छ त मान्छेले रेस्ट्रिक्सन किन तोक्छ त मान्छेले हैन हैन सपोज म चाहिँ हुन्छ नि मिस नेपालमा भाग लिनु पर्यो भने चाहिँ त्यसको एज चाहिँ 22 हुनुपर्छ भने एज चाहिँ 22 भने चाहिँ एज चाहिँ त्यसको लागि के भयो कन्स्टेन्ट्स भयो त्यसको रेस्ट्रिक्सन भयो नि त 22 वर्ष हुनै पर्ने रहेछ हैन अरु 20 वर्ष हुनै पर्छ भने त्यसले के तोक्दियो कन्डिसन तोक्दियो हो डाटाबेसमा पनि यस्तै समथिङ कन्डिसन्सहरु हुन्छ अरु रेस्ट्रिक्सनहरु हुन्छ त्यसलाई चाहिँ हामीले के भन्ने हो कन्स्टेन्ट्स भन्ने ठीक छ है कन्स्टेन्ट्स भनेको बुझ्छौ के रहेछ एउटा रेस्ट्रिक्सन हो एउटा कन्डिसन हो एउटा लिमिटेसन हो
जसले चाहिँ के गर्छ डाटाबेसमा सम सर्टेन कुराहरूलाई बाउन्ड गर्छ के हैन यस्तो यस्तो हुनुपर्छ भन्ने कन्डिसन एप्लाई गर्छ सपोज मैले एउटा हैन तिमीलाई एकदम बेसिक एउटा एक्जाम्पल दिए भने तिमीले त्यो के रे के भन्छ रे एउटा जीमेल बनाउँदैछ होला जीमेलको कुराहरु हैन जीमेल बनाउँदाखेरि तिमीले त्यो जस्तो अलरेडी एक्जिस्ट नेमलाई फेरि त्यो लिन पाउँछै पाउँदैन एज अ मेल आइडी पाइदैन पाउँदैन हैन त्यहाँ कन्सेप्ट चाहिँ क्रिएट भयो नि भनेको मतलब अलरेडी भइसकेकोलाई हामीले के गर्न पाउँदैन युज गर्न पाउँदैन ल अझै अर्को कुरा भनौँ हैन जस्तो हामीले कुनै पनि त्यो फर्म भर्दाखेरि मोबाइल नम्बरको फिल गरेको फर्म छ भने त्यहाँ हामीले इन्टिजर राख्दै पाउँदैन होला एबीसीडी राख्यो भने त्यहाँ के रे भ्यालिड हुँदैन होला और त्यहाँ ठ्याक्कै लेखेको पनि देख्यो होला 10 डिजिट रिक्वायर्ड भनेर हामीले 5 डिजिटहरु राख्यो भने त्यसले फेरि के रे त्यहाँ रेड एस्ट्रिकमा आउँछ के 10 वटा डिजिट हाल भन्नु हो कि हैन यस्तो देखाएको छ कहिले देखाएको छ नि हैन भनेको मतलब त्यसले के छुटायो भने कन्स्टेन्ट छुटायो कि यस्तो हुनुपर्छ यसको के रे यस्तो यस्तो सर्टेन कन्डिसन सुड बी अप्लाई इन के रे डीबीएमएस यस्तो कन्डिसनहरु यस्तो रेस्ट्रिक्सनहरु चाहिँ अप्लाई हुनुपर्छ त्यसलाई चाहिँ हामीले के भने कन्स्टेन्ट भन्छ एउटा कन्स्टेन्ट भनेको चाहिँ एउटा लिमिटेसन हो अर एउटा रिस्ट्रिक्सन हो अर एउटा कन्डिसन्स टु के रे द्याट आर प्रोभाइडेड टु डाटाबेस एउटा यस्तो डाटाबेसलाई चाहिँ प्रोभाइड गरेको लिमिटेसन रेस्ट्रिक्सन कन्डिसन हो जसले चाहिँ हामीलाई सर्टेन बाउन्ड्रीमा राख्न मद्दत गर्छ हामीले त्यो एउटा रुल नै भने पनि हुन्छ हैन ठीक छ ल an ER enterprises schema may define certain constants to which the contents of a database must conform. Here we examine mapping cardinalities and participant constants, which are two of the most important types of constant. अब अहिले चाहिँ यो कन्सेप्ट यो ER डायग्राममा हामीले दुईटा टाइपको कन्स्टेन्ट पढ्छौँ एकदम हैन which are very important. अरु बाकी कन्स्टेन्टहरु चाहिँ हामी च्याप्टर 3 4 तिर पढ्छौँ ठीक छ हाम्रो अहिलेको लागि ER डायग्राममा चाहिने कन्स्टेन्ट भनेको चाहिँ दुईटा छ एउटा चाहिँ म्यापिङ कार्डिनालिटिज अर म्यापिङ कन्स्टेन्ट्स अर्को छ पार्टिसिपेन्ट कन्स्टेन्ट्स है एउटा चाहिँ म्यापिङ कन्स्टेन्ट्स भन्ने पनि भयो कार्डिनालिटी भन्ने पनि भयो अर्को भनेको चाहिँ पार्टिसिपेन्ट कन्स्टेन्ट हुन्छ ठीक छ यो कार्डिनालिटी सुनेको थियो पहिला कसै सर सुनेको थियो के हो लाइक हामीले कार्डिनल नम्बर भन्ने चाहिँ हामीले पढाएको थियो सर सेटहरुमा कार्डिनल सेट ठिकै छ त्यही हुने कुरा त्यही नै त्यस तिमीले कन्सेप्ट भनेको बुझ्यो कि नि हैन बुझ्यो नि बुझ्यो सर एउटा रुल जेनेरेट गरेको जस्तो तिमीले आइडी र पासवर्ड हाल्दाको कुरा भयो पासवर्ड चाहिँ के हुनु पर्यो जस्तो आजभोलि त एकदम रेस्ट्रिक्ट गरेको छ कि पासवर्ड पनि 8 डिजिटको हुनैपर्छ फर्स्ट लेटर चाहिँ क्यापिटल हुनुपर्छ न्यूमेरिक कन्टेन्ट हुनुपर्छ भने एकदम खतरा कन्सेप्ट लगाइरहेछ नि हो कि पहिला त तिमीहरूले जतिसुकै लेन्थको पासवर्ड हाले पनि अर जे हाले पनि भ्यालिड हुन्थ्यो तर आजभोलि मोस्ट अफ द त्यो हुन्छ नि ब्याङ्क अकाउन्टमा हो अझ ब्याङ्क अकाउन्टमा चाहिँ के हुन्छ भने एकदम स्ट्रिक्ट पासवर्ड हुन्छ क्या 8 डिजिटको हुनैपर्छ फर्स्ट डिजिट चाहिँ क्यापिटल हुनैपर्छ अनि के अरे एक्स्ट्रा क्यारेक्टर हुनैपर्छ अनि न्यूमेरिक पनि हुनैपर्छ भन्ने यस्तो रेस्ट्रिक्सन लाग्दैछ पासवर्डमा चाहिँ हैन त्यो एउटा रुल्सहरू चाहिँ छुट्याइदिएको क्या ठिक छ अब हामीले म्यापिङ कन्स्टेन्ट भन्छ अब एकदम जान्नुपर्ने कुरा हो कार्डिनालिटी चाहिँ ER डायग्राममा वाइ इट इज नेसेसरी हैन कार्डिनालिटी चाहिँ किन चाहिन्छ त्यो चाहिँ हामीले कार्डिनालिटी भनेको चाहिँ के हो त एक्चुअली कार्डिनालिटी भनेको के पनि हैन खास गरी यस्तो हो क्या जस्तो हामीले 1 to 1 1 to many भन्ने हैन कार्डिनालिटी भनेको चाहिँ के हो भने सपोज दुईटा एन्टिटी छ भने त्यो दुईटा एन्टिटीबाट हुने त त्यही रिलेसन नै हो अहिले त्यो पढ्दाखेरि त्यो त्यही 1 to 1 1 to many नै आउँछ है र कार्डिनालिटी भनेको चाहिँ के हो भने एउटा एन्टिटी छ अनि ए भन्ने एन्टिटी छ अर्को एन्टिटी बी भन्ने छ भने त्यो दुईटा एन्टिटीबाट चाहिँ कतिवटा चाहिँ हुन्छ नि त्यो नम्बर अफ पार्टिसिपेट गर्नु मिल्छ ठीक छ हैन त्यो दुईटा बीचमा चाहिँ एउटा एन्टिटीबाट कतिजना अर्को एन्टिटीबाट कतिजना चाहिँ नम्बर अफ इन्स्टेन्सहरु चाहिँ आपसमा रिलेसन गर्न सक्छ आपसमा कनेक्ट गर्न सक्छ ठीक छ म कार्डिनालिटी भन्छ सपोज 1 to 1 1 to 1 मा चाहिँ के हुन्थ्यो ए बाट पनि एउटा बी बाट नि एउटा के थियो लिंक गर्न सक्थ्यो भनेको त्यसको कार्डिनालिटी 1 to 1 भइराछ सिमिलरली 1 to many मा के थियो एउटा एन्टिटीबाट चाहिँ एउटा अर्को एन्टिटीबाट चाहिँ के रे एउटा भन्दा बढी
हैन या नवटा हुन सक्छ दुईटा हुन सक्छ तीनटा हुन सक्छ भनेपछि एउटा एन्टिटीबाट एउटा पार्टिसिपेन्ट एउटाबाट दुईटा तीनटा पार्टिसिपेन्ट गरिरहेछ भनेको मतलब ठ्याक्कै नम्बर रिप्रेजेन्ट गरिरहेछ नि त हैन तिमीले यहाँ देख्यौ भने बुझ्छ हैन it defines the numerical attributes of the relationship दुईटा एन्टिटी बीचमा चाहिँ कति जना चाहिँ हुन्छ नि त्यो के रे पार्टिसिपेन्ट गरेर त्यो पार्टिसिपेट गरिरहेछ भनौँ न हैन त्यो रिलेसनको लागि ठीक छ defines the numerical attributes of the relationship between two entities or entity sets okay while creating relationship between two entities we may often need to face the cardinality problem हैन हामीले चाहिँ सपोज त्यो अघिको डायग्राममा हामीले बनाएको डायग्राम त्यो माथि 1 to 1 लेखिरहेछ नि 1 1 भनेर लेखिरहेछ नि त्यो 1 र 1 लेखेन भने चाहिँ के हुन्छ हैन त्यसको कार्डिनालिटी के हो त हामीलाई कार्डिनालिटी त जान्नु पर्यो नि त कतिवटा पार्टिसिपेट भइरहेछ त्यो त हामीले जान्नु पर्यो हैन त्यही भएर while creating relationship between two entities we may often need to face the cardinality problem this simply means that how many entities of the first set are related to how many entities of the second set मैले भने नि एउटा एन्टिटीबाट कति जना र अर्को एन्टिटीबाट कति जना चाहिँ रिलेसनमा पार्टिसिपेट हुन सक्छ त्यो कुरा चाहिँ कसले दिने हो कार्डिनालिटीले दिने हो क्या देखिरहेको बुझिरहेछौ कार्डिनालिटी भनेको जस्तो हामीले तिमीलाई मैले एकदम सजिलोबाट एउटा बुझाउन खोजे हैन हामीले चाहिँ यो पढिसकेको कुरा हो कार्डिनालिटी भन्ने यसरी पढाएको थियौं हामीले इफ यु रिमेम्बर हैन सपोज मसँग चाहिँ एउटा ए भन्ने सेट छ अरे हैन ए भन्ने सेट छ भने कर्ली ब्राकेट देखाउन मिलेन यो कर्ली ब्राकेट हो भनेर बुझ है 1 2 3 4 यस्तो छ भने यसको कार्डिनालिटी भनेर हामीले यसरी पढ्थ्यौ नि तिमीलाई थाहा छ भने यसरी यसको कार्डिनालिटी यसरी हामीले गर्थ्यो अनि ए भनेर यसको कति हुन्थ्यो यसको कार्डिनालिटी 4 हुन्थ्यो हैन याद छ सर हो यस्तो 4 हुन्थ्यो कार्डिनालिटी हामीले यसरी पढाएको थियो सेटमा चाहिँ हो यसमा पनि के थियो कतिवटा पार्टिसिपेन्ट गरिरहेछ त्यसलाई नै हामीले कार्डिनालिटी भन्थ्यो के सेटमा चाहिँ यसरी पार्टिसिपेन्ट गरेको भएर हामीले यसलाई 4 भन्ने यसरी भन्यो भने या डायग्राममा पनि एन्टिटीबाट चाहिँ कति जना त्यो हुन्छ नि पार्टिसिपेट गरिरहेछ त्यसलाई त्यसको नम्बर चाहिँ कार्डिनालिटी रिप्रेजेन्ट एउटा एन्टिटीबाट कतिवटा अर्को एन्टिटीबाट कतिवटा इन्स्टेन्सहरु चाहिँ आपसमा पार्टिसिपेट गरिरहेछ फर दैट रिलेसन त्यसलाई चाहिँ हामीले के भन्यौ सिम्पली कार्डिनालिटी यो चाहिँ न्यूमेरिकल टर्म हो है ठीक छ ल while creating relationship between two entities we may often need to face the cardinality problem this simply means that how many entities of the first set are related to how many entities of the second set already told हैन ल cardinality defines the possible number of occurrence in one entity अघि भनेको एउटा एन्टिटीबाट चाहिँ कतिवटा सम पोसिबल हुन्छ त त्यो रिलेसनशिप कतिवटा नम्बर चाहिँ पार्टिसिपेट गर्न सक्छ त्यसलाई चाहिँ हैन which is associated with the number of occurrences in an एउटामा कति जना अकर गर्न सक्छ अर्कोमा कति जना अकर गर्न सक्छ अरु एउटा एन्टिटीबाट कति जना पार्टिसिपेट गर्न सक्छ अरु अर्को एन्टिटीबाट कति जना पार्टिसिपेट गर्न सक्छ त्यसलाई चाहिँ हामीले कार्डिनालिटी डिफाइन है अब डिफरेन्ट टाइप्स अफ कार्डिनल रिलेसनशिप त्यही अघि पढेको कुरा हो 1 to 1 1 to many many to 1 many to many ठीक छ हामीले त यहाँ यो रिलेसनशिप पढ्न लागेको भन्दा पनि हामीले चाहिँ यहाँ यो पढ्न लागेको ल 1 to 1 लाई कसरी चिन्ने 1 to many लाई कसरी चिन्ने हैन 1 to 1 भनेको के हो एउटा सिंगल अघि तिमीले पढिसकेको सेम रिलेसन सबै सेम नै हो एउटा एन्टिटीबाट एउटा अर्को एन्टिटीबाट एउटा दुईटाको कनेक्सन त्यसलाई हामीले 1 to 1 रिलेसनशिप पढ्ने रिलेसनशिपको कन्सेप्ट सबै त्यही हो मैले यहाँ देखाउन खोजेको चाहिँ यस्तो हो क्या यदि तिमीले यो ER डायग्राम चाहिँ कसरी देखाउनु पर्यो ER डायग्राममा चाहिँ तिमीले यो 1 to 1 हो यो 1 to many हो यो many to 1 हो यो many to many हो कसरी चिन्छ त्यो चाहिँ हामीले मेन कुरा हो ठीक छ फर एक्जाम्पल एउटा पर्सन हैज ओन्ली one पासवर्ड एन्ड पासवर्ड इज गिवन टु one पर्सन भनेको मतलब एउटा पर्सनसँग एउटा पासवर्ड छ भनेपछि यसलाई हामीले 1 to 1 यसरी देखाउन सक्छौं यदि हामीले यहाँ ER डायग्राममा यस्तो लाइनमा को माथि यसरी 1 र 1 लेख्छ भने यसलाई हामीले कार्डिनालिटी शो गरेको भन्छ ठीक छ कार्डिनालिटी शो गर्ने सारा तरिका छ अहिले आउँछ हैन यो पनि एउटा तरिका हो हामीले यसरी 1 र 1 लेख्यो भने मतलब हामीले के बुझ्नु पर्यो भने ए यो त 1 to 1 रिलेसनशिप रहेछ भन्ने बुझ्नु पर्यो ठीक छ
कार्डिनालिटी चाहिँ देखाउनै पर्छ है या डायग्राममा। त्यो यतिकै यो 1 र 1 छोड्यो भने चाहिँ के हो त अब भन्न सकिन। अब यसलाई यसै गरी अर्को तरिका देखाउनु। यो नेक्स्ट तरिका यस्तो छ। In one-to-one mapping, an entity E1 is associated with at most one entity in E2. अघि भनेको थिएँ नि हैन, E1 बाट चाहिँ at most E2 सँग चाहिँ एउटा कनेक्सन हुनु पर्यो। ल हेर यसरी पनि देखाउन सक्छ। और यसरी 1 र 1 यहाँ माथि राख, और यसरी एरोले डिनोट गर। यो पनि 1-to-1 रिलेसन। ठीक छ। अब मैले यहाँ यसलाई लेखे भने यो पर्सन हैज पासपोर्टलाई मैले यहाँ यसरी एरो दिए भने यहाँ र यहाँ एरो दिए भने के पनि बुझ्नु पर्यो, यो पनि 1-to-1। फेरि एरो पनि दिने, 1 र 1 लेख्नु पनि हुँदैन, एटलिस्ट एउटा रुल फलो गर्ने। यहाँ एरो पनि दिने, 1-to-1 पनि लेख्ने, त्यो गरेर चाहिँ नगर। ठीक छ। तिमीलाई जुन सजिलो लाग्छ त्यो युज गर्ने हैन। आइदर यस्तो एरो युज गर हैन, और यस्तो 1 र 1 राख हैन, तिमीहरुको सजिलो इजको कुरा। ल one to many भनेको मतलब अघि नै भनिसके, एउटा एन्टिटीबाट एउटा अर्को एन्टिटीबाट एटमोस्ट n वटा चाहिँ सँग हामीले लिंक अप गर्न सक्छ। अब यसलाई देखाउने तरिका चाहिँ यही हो हैन। 1 यसरी लाइनको माथि 1 अनि अर्कोमा चाहिँ हामीले यसरी m राख्छ। ठीक छ। अनि यसलाई अर्को तरिकाले देखाउने भनेको मतलब ल हेर, 1 तिर हामीले के भने 1 तिर चाहिँ के हुनुपर्छ भन्छ, एरो हुनुपर्छ भन्छ। यस्तो एरो हुनुपर्छ नि हैन। त्यही भएर चाहिँ 1 तिर चाहिँ एरो छ, मेनी तिर चाहिँ खाली छ यस्तो। ठीक छ। भनेको मतलब अब मैले यो 1 पनि हटाए, यो m पनि हटाए भने के रिलेसनशिप बन्यो? मेनी टु मेनी बन्यो होला, किनकि यस्तो सिधा लाइन मात्र भनेको के रहेछ त, मेनी रहेछ है। ओके सर। तिमीले के बुझ्नु पर्यो भने यस्तो एरो छ भने चाहिँ 1 हो, यस्तो खाली छ, यस्तो सिधा लाइन मात्र छ भने त्यो के हो, मेनी हो। यसरी बुझ्नु पर्यो तिमीले है। ल मेनी टु 1 मा कस्तो हुन्छ होला ल भन त। ल सपोज अब के हुन्छ, एरो हुन्छ कि यो कलेजतिर एरो हुन्छ? कलेजतिर एरो हुन्छ। कलेजतिर एरो हैन, किनकि कलेजको रिलेसनशिप 1 भएर कलेजतिर यसरी एरो भन्नु। तिमीलाई यसरी गरे पनि ओके, यसरी या डायग्राम यहाँ चाहिँ के भनेछ नि, E1 को चाहिँ एटमोस्ट 1 एन्टिटी सँग चाहिँ E2 सँगको 1 सँग चाहिँ एसोसिएट हुनुपर्छ है। लास्टको मेनी टु मेनी भनेछ भनेपछि यसरी m र m यसरी देखाए पनि भयो, नत्र यसरी केही पनि नदेखाए पनि यो m2m भयो। अब तिमीले कार्डिनालिटीमा अब यसरी डायग्राम त बनाए, तर यसरी के भन्नु, के बुझ्नु पर्दो रहेछ त्यसलाई त, मेनी टु मेनी रिलेसनशिप बुझ्नु पर्दो रहेछ हैन। त्यही भएर अब के अरे एउटा स्टुडेन्ट के अरे मेनी स्टुडेन्ट छ र स्टुडेन्ट र कोर्सको तिमीले रिलेसनशिप बनाएर छौ, तर तिमीले चाहिँ हुन्छ नि कार्डिनालिटी बिर्सेर तिमीले यतिकै छोड्दिए, यतिकै सादा छोड्दिए भने के मेनी स्टुडेन्ट रिड मेनी कोर्सेस भनेर पुग्छ है। ठीक छ। यो प्रब्लम कार्डिनालिटीमा हैन सर। कार्डिनालिटी भनेको के बुझ्यो, बुझ कन्सेप्ट भनेको एउटा कन्डिसन्स हो हैन, द्याट आर अप्लाइड टु द डाटाबेस फर सर्टेन बाउन्ड्री क्रिएट गर्न हैन। यो के अरे मिसप्ले यो नहोस् के, इनकरेक्ट नहोस् भने चाहिँ एउटा कन्डिसन अप्लाई गरेको, त्यसलाई हामीले कन्सेप्ट भन्छौँ। कन्सेप्ट अहिले चाहिँ जेनरली दुईटा टाइपको पढ्दैछौँ, यसको टाइप्सहरू धेरै छ। टाइप्स के अरे अरू पछि चाहिँ हामी अरूतिर पढ्छौँ हैन। अनि अहिले चाहिँ म्यापिङ कन्सेप्ट भनेको केही पनि हैन, कार्डिनालिटी हो, रिलेसन नै हो। रिलेसनलाई कहिले कतै कतै कार्डिनालिटी पनि भनेर पढेको पाउँछ तिमीले हैन। कार्डिनालिटी नै भनेको रिलेसन हामीले चारवटा अलरेडी डिसाइड के अरे डिस्कस गरिसकेका थियौँ, 1 to 1, 1 to many, many to 1, many to हैन। अब हामीले चाहिँ अब यो कार्डिनालिटीमा चाहिँ कसरी सो गर्ने, त्यसलाई कसरी सो गर्ने त्यो कुरा चाहिँ हेरेको क्या हैन। सर र यसो ल यसलाई रिकल गरौँ हैन, कस्तो मिनिमाइजै गर्नुपर्छ। अब सरल हेर्दाखेरि चाहिँ यस्तो यस्तो छ भने यसलाई कुन कुन हो यो मेनी हो सर। मेनी मैले यहाँ दिइरहेको छु है। यो एउटा एन्टिटी छ, अर्को एन्टिटी यो छ
अनि यहाँ बिचको रिलेसन यस्तो छ है ल अब मैले यस्तो छोड्यो भने यसलाई के भन्नु पर्यो कुन रिलेसन हो यो Many to केही पनि many. लेखेको Many to one. मेनी टु मेनी कहाँ मेनी टु वान मेनी टु मेनी हैन र केही पनि नलेखेको भनेको मतलब ल अब कुन रिलेसनशिप बन्यो One to many. वान टु मेनी तिमीले कतै कतै यस्तो पनि लेखेको थियो यतातिर एरो तानेको पनि देख्छौ है सर हामीले पहिला ER ड्राइगनबाट गर्दाखेरि भन मेनीको लागि अर्कै टाइप हुन्थ्यो कि सर अहिले आउँछ त्यो पनि त्यो चारवटा टाइपको छ ए हुन्छ हुन्छ आउँछ सर त्यो पनि आउँछ होला तिमीले पढेकै आउँछ होला त्यो तर अलिकति गाह्रो हुन्छ होला बुझ्नुलाई हैन कि सहिले लाग्छ तिमीलाई त्यो मलाई अब थाहा छैन हैन तिमीले हामी चाहिँ त्यो युज गर्दैछौँ यता पनि गर्न सक्छ यार चाहिँ ठीक छ अहिले मैले जेनरल चाहिँ ल यो भनेको तिमीले के बुझ्यो एरो जतातिर फर्केछ त्यतातिर 1 नत्र अर्कोतिर मेनी अब यो दुईटैतिर एरो छ भने 1 to 1 अब हैन मलाई यस्तो एरो सेरो मलाई मतलब भएन मलाई सिम्पली के थाहा छ भने मैले चाहिँ अब मलाई 1 to 1 भनेर यसरी 1 to 1 लेख्दिए और 1 to m लेख्दिए और m to 1 और m to n यसरी सो इट्स अप टु यु व्हिच यु वान्ट टु चुज हैन यो चारवटा मध्ये जसरी चुज गरे पनि हुन्छ ठीक छ अब यहाँ सर्टेन आउँछ अहिले आउँछ हैन तिमीले के चाहिँ गराथे ठीक छ ल ल है त अब अर्को आउँछ अर्को कन्स्टेन्ट भनेको चाहिँ पार्टिसिपेन्ट कन्स्टेन्ट भन्छ अब व्हाट इज द पार्टिसिपेन्ट कन्स्टेन्ट देन हैन नामैबाट थाहा छ पार्टिसिपेट गर्ने हो अब हामीले अगाडि पनि पढेको थियौँ म्यापिङ कार्डिनालिटीमा चाहिँ पार्टिसिपेन्टको कुरा आयो यसमा पनि पार्टिसिपेन्टको कुरा आइरहेछ त के हो त डिफरेन्स हैन अब अघिकोमा चाहिँ के थियो भने एकातिरबाट कि एउटा आउँछ कि अर्कोतिर मेनी आउँछ कतिवटा मेनी पनि कतिवटा हो त त्यो एक्ज्याक्ट भन्दैन नि हो कि नै बुझिरहेछ 1 to मेनी मेनी भनेर चाहिँ कति हो त नि अब दुईटा हो कि तीनटा हो कि चारवटा हो कि ठ्याक्कै एक्ज्याक्ट नम्बर दिँदैन क्या हैन त्यो अगाडिको म्यापिङ कार्डिनालिटी जस्ट के भन्छ 1 to मेनी भन्छ मेनी मिन्स हाउ मेनी कति हो दुई हो कि तीनटा हो कि हैन त्यो भन्दैन नि तर पार्टिसिपेन्ट कन्स्टेन्टले के भन्छ भने यसमा चाहिँ मिनिमम र म्याक्सिमम कार्डिनालिटी भन्छ मिनिमम कतिवटा चाहिँ पार्टिसिपेट गर्न सक्छ 0 वटा हो कि एउटा हो कि दुईटा कतिवटा चाहिँ पार्टिसिपेट गर्न सक्छ त्यो ER डायग्राममा म्याक्सिमम कतिवटा पार्टिसिपेट गर्न सक्छ 5 वटा 10 वटा कति चाहिँ पार्टिसिपेट गर्न सक्छ त्यो कुरा चाहिँ कसले दिनु भयो पार्टिसिपेन्ट कन्स्टेन्टले दिनु ठीक छ बिकज इट टेल्स अबाउट द हाउ मेनी म्याक्सिमम नम्बर अर मिनिमम नम्बर अफ पार्टिसिपेट्स त्यसले चाहिँ के भन्थ्यो मिनिमम र म्याक्सिमम त त्यसको पनि थियो तर मिनिमम त त्यसको 1 थियो भने म्याक्सिमम त्यसको के थियो यम थियो हैन 1 र यम बाहेक त्यसले भन्दैन नि खाली यम 1 र यम मेनी टु 1 1 टु मेनी नै कुरा हुन्छ त्यसको 1 to 1 1 to मेनी त्यही कुरा हुन्छ तर पार्टिसिपेन्ट कन्स्टेन्टले के भन्छ भने मिनिमम पनि कति त मिनिमम त्यो भन्ने म्याक्सिमम पनि कति मेनी भन्ने नि कति त त्यो कुराको चाहिँ डिस्कस गर्छ पार्टिसिपेन्ट कन्स्टेन्टले ठीक छ आइडिया त सेम नै हो कार्डिनालिटी जस्तै नै हो हैन अगाडिको कार्डिनालिटी नै हो तर यसमा चाहिँ के पनि हुने भयो भने मिनिमम र म्याक्सिमम कार्डिनालिटी त्यसले प्रेजेन्ट गर्ने भयो क्या त्यो टोटल त्यो रिलेसनमा चाहिँ के अरे म्याक्सिमम नम्बर अफ कार्डिनालिटी चाहिँ कति मिनिमम नम्बर अफ कार्डिनालिटी चाहिँ कति चाहिँ एक्चुअली पार्टिसिपेट गरेछ त्यसको डिटेल चाहिँ कसले दिने भयो पार्टिसिपेन्ट कन्स्टेन्टले त्यसले चाहिँ अगाडिको कार्डिनालिटी चाहिँ 1 to मेनी मेनी टु 1 मा त दिइरहेको थियो भने यसले चाहिँ सर्टेन नम्बर अफ दिने भयो कि यतिवटा नम्बर चाहिँ पार्टिसिपेट गराएछ यतिवटा गराएछ छैन ठिक छ ठीक छ सर ल है अब त्यही कुराहरू आउँछ हैन ल हेरे दिस कन्स्टेन्ट्स स्पेसिफाई द maximum and minimum number of relationship instances that each entity can participate in हैन अघि भनेको कुरा आयो मिनिमममा कति नम्बर म्याक्सिमममा कति नम्बर चाहिँ एक्चुअली पार्टिसिपेट हुन्छ त त्यो के अरे रिलेसनशिपको लागि द्याट आर एक्चुअली कन्सिडर्ड एज पार्टिसिपेन्ट कन्स्टेन्ट्स है अब यसमा यो टोटल र यो भन्दा पनि पहिला यो पढौँ म्याक्सिमम र मिनिमम कार्डिनालिटी भन्ने के हो त हैन
यो भनेको बुझौँ त ठिक छ अब सपोज तिमीलाई एउटा एक्जाम्पलबाट देखाउँछु म हैन यो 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 एक्जाम्पल देखाएँ भने तिमीलाई क्लियर हुन्छ होला ल सपोज मसँग एउटा चाहिँ एउटा प्रोजेक्ट भन्ने एउटा एन्टिटी छ अर्को एन्टिटी भनेको चाहिँ इम्प्लोइ भन्ने एन्टिटी छ ल सपोज यो दुईटा बीचको रिलेसन चाहिँ यस्तो छ है ल यस्तो एउटा रिलेसनशिप है यो चाहिँ प्रोजेक्ट यो चाहिँ इम्प्लोइ ल ठीक छ अब हेर है अब मैले के भने अब मैले चाहिँ के भन्छु भने यसमा चाहिँ के रे मैले एउटा के कुरा भने एउटा प्रोजेक्टकोलाई चाहिँ एटलिस्ट 3टा इम्प्लोइ हुनै पर्छ रे हैन मैले यस्तो पार्टिसिपेटको कुरा ल्याइदिए के एउटा प्रोजेक्ट गर्नलाई चाहिँ 3टा इम्प्लोइ हुन्छ 3टा इम्प्लोइ चाहिन्छ 2टा इम्प्लोइ भयो भने हुँदैन अनि बडीमा चाहिँ 20 जना इम्प्लोइ सब भए पनि काम गर्छ ठीक छ है बुझिरा छौ एउटा प्रोजेक्ट र यस्तो इम्प्लोइ भन्ने रिलेसनशिपमा चाहिँ हामीले के भन्यो भने एउटा प्रोजेक्ट गर्नलाई चाहिँ 3टा इम्प्लोइ चाहिन्छ हैन र अर 20 वटा इम्प्लोइ मिनिमम चाहिँ 3 वटा ठीक छ म्याक्सिमम चाहिँ 20 वटा इम्प्लोइ चाहिन्छ भनेर हामीले तोकेका छौं है अब फेरि अर्को कुरा यो चाहिँ प्रोजेक्ट साइडतिर भयो यो कतिर भयो प्रोजेक्ट साइडतिर भयो है अब इम्प्लोइ साइडले चाहिँ के भन्छ भने इम्प्लोइ साइडले चाहिँ के भन्छ भने एउटा प्रोजेक्ट गर्नलाई चाहिँ यो के भन्छ रे ल इम्प्लोइले चाहिँ के भन्छ भने कुनै पनि इम्प्लोइ त्यो प्रोजेक्टमा पार्टिसिपेट नभए नि हुन्छ हैन ठीक छ 2 जना चाहिँ हुनै पर्छ भन्छ अहिले एउटा जस्ट एउटा र्यान्डम एक्जाम्पल मात्र दिएको है ठीक छ कुनै पनि पार्टिसिपेट नभए पनि हुन्छ हैन कुनै पनि पार्टिसिपेट नभए नि हुन्छ 2 जना चाहिँ हुनै पर्छ मिनिमम चाहिँ कुनै पनि नहुन पनि सक्छ हैन प्रोजेक्ट गर्नलाई म्याक्सिमम चाहिँ के हुनुपर्छ 2 जना हुनै पर्छ भन्छ यो बुझिस कि नै पहिला यो भन प्रोजेक्ट साइडले चाहिँ के भन्छ भने मलाई एउटा प्रोजेक्ट गर्नलाई 3टा इम्प्लोइ चाहिन्छ अनि म्याक्सिमम चाहिँ 20 वटा इम्प्लोइ सम्म भए पनि हुन्छ अब इम्प्लोइ साइडले के भन्छ भने म कुनै पनि एउटा यस्तो इम्प्लोइ छ अरे जुन चाहिँ हुन्छ नि पार्टिसिपेटै गर्दैन है हैन त्यस्तो नि हुन सक्छ नि म एउटा मिनिमम चाहिँ ल कुनै पनि इम्प्लोइ पार्टिसिपेटै नगर्ने अनि म्याक्सिमम चाहिँ 2टा मात्र एन्टिटी पार्टिसिपेट गर्ने ल यस्तो कन्डिसन छ ठीक छ अब यसलाई अब कार्डिनल कसरी शो गर्छ भने यसरी शो गर्छ यसले चाहिँ के भन्छ भने मलाई मिनिमम कति चाहियो 3टा चाहियो म्याक्सिमम कति चाहियो त मलाई 20 वटा चाहियो यसरी ठीक छ सिमिलरली यसमा के छ भने मिनिमम मलाई 0 चाहिएको हो म्याक्सिमम मलाई कति चाहियो 2 चाहियो ठीक छ नि त्यो रिलेसनमा पार्ट है ल अब यो कुरालाई मैले 1 to 1 बाट देखाउन सक्छु त सक्छु सक्दैन सक्छु सक्दैन यसलाई 1 to 1 1 to many main to 1 बाट देखाउनलाई हेलो सुनिराछौ 1 to 1 हुँदैन होला सर यसलाई हामीले अघि हामीले 4वटा रिलेसनशिप पढेको थियो नि हैन त्यो 1 to 1 1 to many main to 1 or main to many कुनै एउटाबाट हामीले देखाउन सक्छौं तिमीले के भन्छ सक्छ हामीले कन्डिसनै एकदम सेट गरेछ एकदम कन्स्टेन्ट हामीले रुलै के बनाएको छ भने एउटा प्रोजेक्ट गर्न 3टा इम्प्लोइ चाहिन्छ हैन म्याक्सिमम चाहिँ 20 वटा सम्म भयो नि हुन्छ इम्प्लोइतिर चाहिँ के हुन्छ नि कुनै पनि प्रोजेक्टमा काम नगरे पनि हुन सक्छ और 2टा चाहिँ काम गरेकै हुनुपर्छ 2टा इम्प्लोइ चाहिँ एउटा प्रोजेक्टमा पार्टिसिपेट भएकै हुनुपर्छ ठीक छ नि हैन अब यस्तो रिलेसनलाई तिमीले कसरी देखाउँछौ ER डायग्राम त्यो पनि त कुरा आउँछ हैन यस्तो
यसले त के भन्छ अब यसलाई त 3टा एम्प्लोइ चाहिरहेछ त यसले कसरी देखाउँछ मलाई एउटा प्रोजेक्ट गर्नलाई यसलाई 3टा एम्प्लोइ चाहिरहेछ ल अनि यसले के भन्छ फेरि यसलाई कसरी देखाउनु त ल भन्नु त देखाउन मिल्छ कि मिल्दैन होला 1 to many गर्ने सर 1 to many गर्ने हुन्छ त हुन्छ हुन्छ साँच्चै सोच एकछिन सोच मेन टु मेनी गर्दैन हुन्छ Many to one गर्नुपर्छ होला नि सर हामीले अलरेडी कन्स्टेन्ट नै छुट्याइसक्यो कि यहाँ 3टा हुनै पर्छ भने चाहिँ अब 4वटा पनि हुन सक्छ 5वटा पनि हुन सक्छ हैन ठीक छ नि हामीले त्यहाँ कन्स्टेन्ट छुट्याएको हो नि त यतिवटा हुनै पर्छ भने हामी सर्टेन रुल जेनेरेट गरेर चाहिँ ठीक छ नि सर्टेन रुल जेनेरेट गरेर है एउटा यस्तो भनौँ न ल एउटा एटीएम बाट हैन एउटा एटीएम बाट चाहिँ तिमीले के रे मिनिमम चाहिँ 500 निकाल्न सक्छ रे हैन मिनिमम चाहिँ 500 निकालेको हुनुपर्छ रे म्याक्सिमम चाहिँ 1 लाख सम्म निकाल्छ त्यसलाई कसरी रिलेसनमा देखाउँछ ल भन्नु कुन चाहिँ रिलेसनले त्यसलाई सेटिस्फाई गर्छ 1 to many कि many to one कुनले रिलेसन गर्छ सर एकचोटि फेरि भने एउटा एटीएम बाट हैन तिमीले हैन तिमीले चाहिँ के गर्यो भने विथड्र गर्यो के विथड्र गर्दा चाहिँ सर्टेन रुल चाहिँ के छ भने मिनिमम चाहिँ 500 रुपैयाँ निकाल्न पाउँछ 500 भन्दा तल निकाल्न पाउँदैन रे हैन अनि म्याक्सिमम चाहिँ 1 लाख सम्म तिमीले निकाल्न पाउँछ ल भने यसलाई कुन चाहिँ माथिको 4वटा हामीले पढेको रिलेसन मध्ये कुन चाहिँले हामीलाई त्यो के रे रिलेट गर्नु मिल्छ मेनी टु वन एटीएम बाट चाहिँ सर एकजनालाई मात्रै निकाल्न एकजना मात्रै गर्नु छ 1 to many गर्नुपर्छ होला नि त सर त्यसबाट अब हजुर ल यस्तो भनौँ न ल यही कुरालाई है त 1 person क्यान विथड्र फ्रम एटीएम ठीक छ ल एउटा विथड्र भन्ने रिलेसन छ ठीक छ यो भयो ल एउटा पर्सन क्यान 1 person क्यान विथड्र ल अब यहाँ चाहिँ के आयो भने 500 चाहिँ मिनिमम हुनु पर्यो हो ठीक छ अनि 1 लाख चाहिँ के हुने भयो म्याक्सिमम हुने कन्डिसन चाहिँ अलरेडी सेटिस्फाई छ ठीक छ ल तिमीले भने 1 to many भने ल 1 to many भन्ने रिलेसन ठिक छ ओके ल ठीक छ 1 to many हैन ल है त अब मैले म तिमीलाई एकदम यो भन्छु एकदम ध्यान दिएर सुन है ल म गएर सिधै 500 निकाले भने 1 to 1 भयो कि के भयो त्यो अहिले सर 500 मात्र कि 500 भन्दा 500 मात्र निकाल्यो भने चाहिँ 1 to 1 भयो नि भने क्या तिमीहरूको कन्डिसन यस्तो छ कि यहाँ त यो के रे एटीएम मा त तिमीहरूको 1 देखि लिएर तिमीहरूको एकाउन्टमा ल 5 लाख छ भने 1 देखि 5 लाख सम्मको सबै एमाउन्ट हुने भयो ठीक छ यो एटीएम भन्नेको यो पैसाको एटीएम को चाहिँ तिमीहरूले त्यो म्यापिङ बनायो भने यहाँ 1 रुपैयाँ देखि 5 लाख सम्म छ तर तिमी त यहाँ एउटा इन्डिभिजुअल पर्सन छौ यहाँ त तिमीहरू एउटा सिंगल छौ ल अब मैले चाहिँ के गर्न सके भने म गएर एउटा यस्तो पैसा निकाल्नु पर्यो जुन चाहिँ मिनिमम चाहिँ 500 ल एउटा मात्र विथड्र हो ल एउटा मात्र विथड्र भने मिनिमम चाहिँ 500 म्याक्सिमम चाहिँ 5 लाख निकाल्नु पर्यो भने सरी म्याक्सिमम चाहिँ 1 लाख निकाल्नु पर्यो भने कस्तो काइन्डको रिलेसनशिप बनेको 1 to 1 भयो अब हजुरले एकचोटि मात्र विथड्र गर्नु पायो भने नि त 1 to 1 मैले एक तालमा गएर ल 1 रुपैयाँ निकालेर ल ठीक छ तर यहाँ फेरि कन्डिसन अब के आयो भने कन्डिसन चाहिँ के आयो भने 500 रुपैयाँ चाहिँ भन्दा कम निकाल्नु के रे 500 रुपैयाँ भन्दा कम निकाल्न पाएन 1 लाख भन्दा बढी निकाल्न पाएन ल अब कुन चाहिँ रिलेसन अब त त्योभन्दा कम निकाल्नु पर्यो भने त बढी अब गइरहनु पर्यो नि त्यो अब कति निकाल्नु ल भने यो 1 to many भयो भने नि त हैन 1 to many भने कस्तो रिलेसन हुन्छ त्यो यस्तो रिलेसनलाई देखाउनलाई अब हामीले अघिको 4वटा रिलेसनले देखाउन पोसिबल छ कि छैन पोसिबल छ नि त अब त कसरी निकालेर ल भन्नु मैले गएर 1 to 1 त रिलेसनशिप पोसिबल भएन हैन किनकि यो अलरेडी फेल भइसक्यो हामीले
एक फेल भइसक्यो। 1 रुपियाँ निकाले फेल भयो। ल 1 to many भने त सिधै एउटाले गएर एउटाले अब गएर कति ट्रायलमा निकाल्न सकिन्छ 500 भन्दा सर बढीको भयो? मेनी टु 1 हुन्छ सर। हजुर many to 1 त हुँदैन नि जाने। हुँदैन किनभने हामी एकजना मात्र छौँ नि त निकाल्नको लागि। एकजनाले मेनी टु 1 त 1 हुँदैन to नि। 1 पनि भएन, many to 1 पनि भएन। ल 1 to many हुन सक्ला। ल 5वटा विथड्र गरेर ल 5 5वटै विथड्र गरे पनि ल उसलाई 5वटै नै निकाल्न दिएर ल। तर मिनिमम चाहिँ 500 अनि के अरे म्याक्सिमम चाहिँ 1 लाख के अरे निकाल्नु। हजुर। ल भन यो 1 to many पोसिबल छ कि? अच्छा 5चोटि नै विथड्र गरे पनि अब 5चोटि पनि विथड्र गरेर पनि हजुरले फेरि 5चोटिमा 1-1 रुपियाँ मात्र निकालिसक्नु हुँदैन नि अनि त सर। होइन 5वटामा 1-1 रुपियाँ त निकाल्न पाउँदैन किनकि 1 to many भनेपछि त एउटैबाट त एउटैमा जान मिलेन। जस्तो सपोज यो 1 त्यसो छ भने ल तिमीहरू एकदम कन्फ्युज भयो जस्तो लाग्यो। ल हेर त मलाई तिमीलाई एकदम ल 1 त्यो छ है तिमीहरू यो रिलेसनको पार्टिसिपेन्टको कन्सेप्टको कुरा बुझ्यो भने त तिमीहरूलाई एकदम ल ल मैले अघि के भने म चाहिँ एउटा ल यहाँ त होला थुप्रै पर्सन होला ठिक छ 3-4 जना पर्सन होला तर म चाहिँ 1 भन्ने पर्सन हो भने यहाँ चाहिँ 1 रुपियाँदेखि लिएर 1 रुपियाँदेखि 1 10 100 होला ल 1 होला 10 होला 100 होला 1000 होला 1 लाख होला। ल यो बिचमा पनि अमाउन्ट छ है फेरि। ल सबभन्दा म्याक्सिमम अमाउन्ट चाहिँ यति छ ल है। ल मैले के भने मेरो कन्डिसन चाहिँ राम्रोसँग के सुन्न के छ भने मिनिमम चाहिँ आई क्यान विथड्र 500 रुपिस हैन। म्याक्सिमम आई क्यान विथड्र इज 1 लाख। ल 1 लाख यो चाहिँ मेरो कन्डिसन मैले बनाइदिएको छ। हाम्रो एटिएममा त त्यही कन्डिसन हुन्छ नि दिनमा त्यो के अरे एउटा ट्रान्जेक्सनमा 20,000 भन्दा पनि निकाल्छ। त्यही ट्रान्जेक्सनलाई मैले यसरी गरेँ है। अब ल दिनभरि के छ भन्नु दिनभरिमा 1 लाख भन्दा बढी पनि निकाल्न पाउँदैन। ल अब मैले के भने मैले चाहिँ गएर सिधै यो इज दिस हुन्छ नि इज दिस कन्डिसन्स माथिको 4वटा रिलेसन्सले चाहिँ यो कन्डिसन सेटिस्फाई गर्छ गर्दैन त्यो कुरा टेस्ट गर्न लाग्छ। ल अब मैले गएर सिधै 1 रुपियाँ निकाल्न सक्छु भनेपछि यो कन्डिसन सिधै फेल गयो हो कि नै। सो 1 इज रिलेसन इज नट पोसिबल भन्न पायो कि पाएन सिधै पायो। यो त बुझ्छ तिमीले। अब अघि जस्तो अब मेनी टु 1 त गर्न मिलेन किनकि एउटा मात्र इन्डिभिजुअल पर्सन हो त्यही भएर अर्को मेनी टु 1 पनि के भयो सो त भएन। अब 1 to many पोसिबल हुन्छ कि हुँदैन त त्यो हेरौँ। ल मेरो कन्डिसन चाहिँ 500 रुपियाँ छ अरे। अब मैले गएर सुरुमा 1 रुपियाँ निकालेँ त्यसपछि 10 रुपियाँ निकालेँ त्यसपछि गएर 100 रुपियाँ निकालेँ त्यसपछि गएर 1000 रुपियाँ निकालेँ। ल हेर यो कन्डिसनले त के भयो मिनिमम 500 निकाल्नुपर्छ भनेर यसले एकताल 1 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ निकाल्नु भनेपछि यसले पनि यो कन्डिसन सेटिस्फाई गर्यो त गरेन भनेपछि यो 1 to m ले पनि यसको कन्डिसन सेटिस्फाई गरेन। अब मेन टु मेनी त हुने झन् पोसिबलै छैन किनकि यतातिरको साइड त सधैँ 1 नै हुनु पर्यो भनेपछि त मेनी टु मेनी पनि के भयो अहिलेलाई इम्पोसिबल। ल अब यो 4वटै रिलेसनसिप इम्पोसिबल जस्तो भयो नि होइन र। अब यस्तो कन्डिसन आएको बेला के गर्ने त हो त्यस्तो कन्डिसन आएको बेला वी क्यान युज पार्टिसिपेन्ट कन्सेन्ट। त्यस्तो कन्डिसन दिएछ भने चाहिँ हामीले पार्टिसिपेन्ट कन्सेन्ट युज गर्नु होइन। म्याक्सिमम नम्बर अफ कार्डिनालिटी यति मिनिमम नम्बर अफ कार्डिनालिटी यति भन्यो भने त हामीले सक्यो नि त। अब यही केसमा चाहिँ हामीले यसरी भन्न सक्यो नि त 500 कमा 1 लाख यसरी भन्न सक्यो नि। अघि मैले त्यो के अरे डायग्राम यसरी त्यो ठ्याक्कै त्यो रेक्ट्याङ्गलको तल यसरी ब्राकेटमा लेखेर यसरी लेख्यो भने सक्यो है। बुझ्छ ल ल अब चाहिँ म्याक्सिमम कार्डिनालिटी भनेको त बुझ्छ नि होइन। म्याक्सिमम कार्डिनालिटी भनेको म्याक्सिमम नम्बर अफ पार्टिसिपेन्ट कतिवटा हुनसक्छ त्यसलाई चाहिँ म्याक्सिमम कार्डिनालिटी भन्छ। मिनिमम कार्डिनालिटी भनेको मतलब द म्याक्सिमम सरी यहाँ पनि म्याक्सै भएछ यहाँ मिनिमम हुनुपर्छ है।
इट डिफाइन्स द मिनिमम नम्बर अफ टाइम्स एन एन्टिटी अकरेन्स मिनिमम नम्बरमा चाहिँ कतिवटा अकर हुनसक्छ त्यसको चाहिँ म्याक्सिमम र मिनिमम कार्डिनालिटी चाहिँ त्यसलाई दिने भयो ठिक छ अब यसमा अर्को कुरा के आउँछ भने यो के अरे यो अघि भने टोटल र पार्शियल पार्टिसिपेन्टको कुरा आउँछ ठिक छ हामीले चाहिँ ER डायग्राममा जेनरली यस्तो यो तल अघि हामीले त्यो लेखेको थियो नि यसको यहाँ के अरे 4 र 5 यसरी 3 र 10 लेखेको थियो नि त्यो त्यसरी युज गर्दैन हामीले चाहिँ जेनरली यस्तो यो डबल लाइन र सिंगल लाइनले के अरे बनाएर आउँछ ER डायग्राम हैन यो डबल लाइनले चाहिँ हामीलाई डबल ड्यास लाइनले चाहिँ के अरे डबल लाइनले चाहिँ हामीलाई टोटल पार्टिसिपेन्ट जनाउँछ भने यो सिंगल लाइनले चाहिँ पार्शियल पार्टिसिपेन्ट अब टोटल र फेरि पार्शियल पार्टिसिपेन्ट के हो त्यो कुरा ध्यान दिनु पार्शियल भनेको के हो टोटल भन्ने बित्तिकै तिमीले के बुझ्छौ सबैजना पार्टिसिपेन्ट हुनै पर्छ हो कि नै त्यही बुझ्ने हैन र टोटल भनेको त त्यही हैन र हो नि के हैन त्यो बाहेक हो सर अनि फुल पार्टिसिपेन्ट पार्शियल भन्ने बित्तिकै के बुझ्छौ तिमीले एटलिस्ट एउटा स्टुडेन्ट चाहिँ जस्तो सपोज एउटा गेम खेल्दैछ भने पार्ट गरेको एउटा टोटल ल एउटा एक्जाम्पल दिए तिम्रो चाहिँ BCA को स्टुडेन्टहरु एउटा स्पोर्ट विक गरेछौ ल सपोज सबैजना पार्टिसिपेट भयो भने के भयो टोटल पार्टिसिपेन्ट भयो ल रिदम मात्र खेलेन रे भन्यो भने त्यो टोटल भयो कि पार्शियल भयो पार्शियल भयो एटलिस्ट एउटा स्टुडेन्ट खेलेन भने त त्यो पार्शियल अभियसली भयो नि त हैन पार्शियल भनेको त टोटल हैन नि त टोटलको सबसेट हो नि त पार्शियल त हैन टोटल भनेको एकदम ठुलो बिग सबसेट बिग सेट हो भने त्यसको एउटा टुक्रा हो नि त पार्शियल भन्नु भएन र हो कि नै सबसेट हो नि त सबसेट भनेर त बुझ्छन् तिमीले टोटल भनेको चाहिँ फुल्ली पार्टिसिपेट हुने भयो भने पार्शियल भनेर चाहिँ के भयो एटलिस्ट एउटा स्टुडेन्ट चाहिँ के हुने भयो नखेल्ने भयो भने यसको मिनिमम कार्डिनालिटी कति हुन्छ पार्शियल पार्टिसिपेन्ट एउटा 1 भयो भने कसरी हुन्छ मिनिमम कार्डिनालिटी भनेको के हो त 0 हुनुपर्ने हैन र कोही पनि एउटा चाहिँ पार्टिसिपेन्ट नहुनु पर्ने हैन र 0 हुनु पर्यो एउटा चाहिँ 0 हुनु पर्यो भने मतलब 0 ले के डिनोट गर्छ मैले अघि भनेको थिएँ नि त त्यो एम्प्लोइको केसमा देखाएको थिएँ नि हैन र 0 ले के डिनोट चाहिँ कोही पनि पार्टिसिपेन्ट नहुन पनि सक्छ एउटा एटलिस्ट एउटा त छ जुन चाहिँ पार्टिसिपेट छैन 0 अनि 1 ले के जान्छ 1 भनेको त तिमीले एउटा पार्टिसिपेन्ट भाव हो त्यो एउटा एम्प्लोइ चाहिँ भाव यसरी बुझ न तिमीले कस्तो कन्फ्युज हो ल टाइम पनि सक्नु आछ मैले अघि के देखाएको थिएँ भने यस्तो थियो हैन यो मैले अहिले रिलेसन देखाएन है मैले सिम्पली यतिकै छ ल यो रिलेसनशिप नै यहाँ छ एउटा हैन ल अघि मैले के देखाएको थिएँ भने मैले यो इम्प्लोइ भनेको थिएँ यो प्रोजेक्ट भनेको थिएँ भने मैले अघि कन्डिसन के राखेको थिएँ भने तीनटा चाहिँ इम्प्लोइ नेसेसरी अनि 20 वटा चाहिँ म्याक्सिमम भयो इम्प्लोइले चाहिँ के भन्थ्यो कुनै पनि हुन्छ नि एउटा चाहिँ एटलिस्ट यस्तो एउटा छ रे जुन चाहिँ त्यो प्रोजेक्टमा भाग लिदैन रे अनि मिनिमम के म्याक्सिमम चाहिँ दुईटा इम्प्लोइ एउटा प्रोजेक्टको लागि चाहिन्छ भन्ने यस्तो छ भनेपछि त यहाँ के भन्छ यो 0 देखिरहेछ नि तिमीले 0 भनेको त एउटा एटलिस्ट एउटा यस्तो इम्प्लोइ छ जुन चाहिँ पार्टिसिपेट गर्दैन एउटा होला दुईटा होला यस्तो छ यहाँ 0 ले के 0 देख्ने बित्तिकै तिमीले के बुझ्यौ भने एउटा यस्तो पार्टिसिपेन्ट रहेछ है जुन चाहिँ त्यसमा पार्ट लिदैन भन्छ यसको मिनिमम कार्डिनालिटी भन्छ मिनिमम कार्डिनालिटी यसको के भयो 0 भयो हैन तर यसको मिनिमम कार्डिनालिटी कति छ 3 छ यसको मिनिमम कार्डिनालिटी 3 छ यसको म्याक्सिमम कार्डिनालिटी कति छ 20 छ यसको म्याक्सिमम कार्डिनालिटी कति छ 2 छ भन्छ तिमीले यो त के छ टोटल पार्टिसिपेट हो के हैन त यो मिनिमम कार्डिनालिटी छैन नि त हैन र मिनिमम कार्डिनालिटी 0 छैन नि हो तर यसको मिनिमम कार्डिनालिटी कति छ 0 छ भने यो के भयो पार्शियल कार्डिनालिटी भन्छ तिमीले अब यहाँ चाहिँ यस्तो डबल गर्नु पर्यो यहाँ चाहिँ के गर्नु पर्यो सिंगल गर्नु पर्यो ठीक छ ठीक छ कि नै सर कतातिर चाहिँ डबल गर्नु पर्यो जतातिर टोटल हुन्छ टोटल पार्टिसिपेन्ट त्यसलाई चाहिँ डबल गर्ने भनेको मतलब मिनिमम कार्डिनालिटी जसको चाहिँ हुन्छ नि 0 छैन ए हजुर सर ल त्यो चाहिँ हुनु पर्यो तिमीले
पहिला चाहिँ कार्डिनालिटी भनेको बुझ्छ होइन कार्डिनालिटी भनेको के पनि होइन जस्तो एउटा नम्बर न्युमेरिकल टर्म्स हो होइन जसले चाहिँ हामीलाई त्यो रिलेसनसिप चाहिँ कस्तो खाले 1 to 1 हो कि 1 to many हो न्युमेरिक फर्ममा गर्नुहुन्छ अब हामीले अघि देखाए जस्तै इफ देयर आर सर्टेन त्यो हुन्छ नि कन्डिसन एप्लाई गर्यो भने त्यो रिलेसनले चाहिँ रिलेसन त्यो चारवटा रिलेसनले त्यसलाई सो गर्न मिल्यो त्यही भएर त्यो म्यापिङ कन्स्टेन्ट्सकोलाई चाहिँ के अरे सजिलो गर्नलाई पार्टिसिपेन्ट कन्स्टेन्ट पार्टिसिपेन्ट कन्स्टेन्टले के गर्छ भने पार्सियल भनेको के हो भने सबै होइन क्या जस्तो 4वटा मध्ये 3टा चाहिँ होला 2टा होला अरू एउटा चाहिँ प्रेजेन्ट छ होइन तर अनि के अरे टोटल भनेको मतलब सबै जस्तो यही कलेजको केसमा हेर न कलेजको केसमा त के हुन्छ यहाँ छ नि कलेजमा त के हुन्छ ल कलेजमा के भइरहेछ भने एउटा कलेजमा यो त यसलाई कसरी पढिन्छ भने मेनी स्टुडेन्ट्स आर स्टडी इन वान कलेज होइन अहिले मैले यहाँ रिलेसन चाहिँ देखाएको छैन यो मेनी टु वान हो भने कलेज त के हुन्छ टोटल पार्टिसिपेट हुन्छ नि के हुँदैन हुन्छ सर कलेज टोटल पार्टिसिपेट हुन्छ स्टुडेन्ट चाहिँ के हुन्छ पार्सियल हुन्छ सपोज एक दिन एउटा स्कुल लाछ भने कलेज त त्यही नै हुन्छ सधैँ पार्टिसिपेट गरेर तर कुन दिन एउटा स्टुडेन्ट आउने कुन दिन अर्को स्टुडेन्ट नआउने हुनसक्छ सक्दैन पार्सियल हुनसक्छ नि स्टुडेन्ट त्यही भएर चाहिँ सिङ्गल लाइनले चाहिँ स्टुडेन्ट भनेको मतलब सिङ्गल लाइन देख्यो भने चाहिँ तिमीले पार्सियल रिलेसन रहेछ यस्तो डबल लाइन देख्यो भने चाहिँ तिमीले के भन्नु पर्दो रहेछ टोटल पार्टिसिपेन्ट हुँदो रहेछ टोटल पार्सियल पार्टिसिपेन्ट भनेको चाहिँ कार्डिनालिटी 0 भएको अनि यसको के अरे टोटल पार्टिसिपेन्ट भनेको कार्डिनालिटी 1 भन्दा माथि भएको एटलिस्ट हैन त्यो हो ठीक छ ल आजलाई चाहिँ यति नै गरौँ हैन अब दाइ आउनु भयो दाइ हैन मैले यसलाई चाहिँ स्टप गरे मैले यसको ER डायग्रामको हाल्न त हाल्दैछु हैन यो अलरेडी त्यसमा हालेकै छु हुन्छ सर ल दाइ पनि आउनु भएछ ल ठिकै छ म चाहिँ आजलाई यति नै गर्छु ल थ्यांक यू सर ल थ्यांक यू सर ल recording stop